एकैपटक दुईवटा जहाजलाई एउटै उचाइमा उड्न अनुमति दिएपछि तिनजना एटिसीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही गरेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोलमा कार्यरत तिनजनालाई प्राधिकरणले कारवाही गरेको हो प्राधिकरणका प्रवक्ता जगन्नाथ नेरौलाका अनुसार शुक्रबार एउटै उचाइमा दुईवटा जहाजलाई एकैपटक उडान अनुमति दिएको थियो शुक्रबार नौ बजे नेपाल एयरलाइन्सको जहाज पन्ध्र हजार फिटमा र एयर इन्डियाको जहाज त्योभन्दा तल उडान गर्न अनुमति दिएकाले कारवाही गरिएको उनले बताए साथै यो विषयमा छानबिन गर्नका लागि दुई सदस्यीय कमिटी समेत गठन गरिएको छ उक्त समितिको अध्ययन प्रतिवेदन नआउँदासम्मका लागि एक्टिभ पोजिसनबाट तिन एटिसीलाई हटाइएको हो दुई जहाज एकै ठाउँमा होल्ड गर्दा कम्तीमा हजार मिटर उचाइको दूरी हुनुपर्ने प्रावधान छ तर सोभन्दा कम दूरीमा दुई जहाज होल्ड भएको प्राधिकरणले जनाएको छ निरौलाले दुई जहाजका पाइलटलाई छलफलका लागि समेत बोलाएको छ दुवै जहाजका पाइलटले गल्ती भएको भन्दै माफी समेत मागेको उनले बताए यस विषयमा पत्र लेख्दै एयर इन्डियाका पाइलटलाई नेपालमा उडान गर्न नपाउने गरी कारवाही गरिएको निरौलाले